खेलकुद मेला अर्थात् ओलम्पिकको 33 औँ संस्करणमा समेत नेपालले राम्रो नतिजा दिन सकेको छैन। फ्रान्सको राजधानी पेरिसमा भएको मेगा इभेन्टमा 200 भन्दा बढी देशका 10,500 खेलाडीले 32 खेलमा प्रतिस्पर्धा गरेका थिए। ओलम्पिकको इतिहासमै यसपटक उद्घाटन समारोह रङ्गशाला बाहिर भएको थियो। ओलम्पिकमा सहभागी टोलीलाई डुङ्गा र क्रुजमा राखेर सेन नदीमा मार्च पास गराइएको थियो। यस ओलम्पिकमा शीर्ष स्थानको वरियता कायम गर्ने दौडमा अमेरिका र चीन रहेको छ। समापन समारोहलाई रिकर्ड नाम दिएको छ। समापन समारोह पारम्परिक रूपमा फ्रान्सको सबैभन्दा ठूलो स्टेडियम स्टेट डीमा आयोजना गरिनेछ, जसमा 80,000 दर्शक सहभागी हुनेछन्। त्यसपछि ओलम्पिक झण्डा लस एन्जलस 2028 को आयोजना समितिलाई सुम्पनेछ। ओलम्पिकको 33 औँ संस्करण र नेपाल 6 खेलमा 7 खेलाडीको सहभागिता। महिला म्याराथनमा नेपालकी सन्तोषी श्रेष्ठ 79 औँ स्थानमा। अहिलेसम्म नेपाल केवल सहभागी राष्ट्र मात्रैको अवस्थामा सन् 1964 पहिलो पटक ओलम्पिकमा सहभागिता। 60 वर्षमा कुल 105 खेलाडी बने ओलम्पियन। प्राविधिक रूपमा दुई नेपालीले यसअघि नै ओलम्पिक पदक जिते, तर आधिकारिक रूपमा नेपाली अझै ल्याउन सकेन पदक। खेल र खेलाडीलाई सधैँ गरिने उपेक्षाका कारण पनि सोचे जस्तो नतिजा प्राप्त हुन सकेको छैन। खेलमा राजनीति हावी हुँदा खेलाडीहरू सधैँ ओझेलमा पर्ने गरेका छन्। ओलम्पिकमा केवल सहभागितामा मात्रै रम्दै आएको नेपाल खेलको नाममा खेल पदाधिकारीको जम्बो टोली भ्रमण गराउनमा भने हरेक संस्करणमा अगाडि देखिन्छ। 2024 संस्करणमा पनि नेपालबाट 21 पदाधिकारी पेरिस पुगे। ओलम्पिकको बहानामा नेपाली खेल पदाधिकारीको जम्बो टोलीको भ्रमण सधैँ चर्चाको विषय बन्दै आएको छ। हरेक ओलम्पिकमा राज्य कोषको ठूलो रकम खर्च गरेर खेल संघका पदाधिकारीलाई विदेश भ्रमणको राम्रो मौका बनेको छ। ओलम्पिकका लागि योजनाबद्ध तयारी नगरी सहभागिता मात्रै जनाए हुन्छ भन्ने सोच ओलम्पिक कमिटीमा हावी भएको देखिन्छ। अझ सदस्य सचिव परिवर्तन हुने बित्तिकै नयाँ योजना बन्ने भएकाले पनि राष्ट्रिय खेलकुद परिषद प्रयोगशालामा मात्रै सीमित भएको छ। सरकारले झण्डै 1 दशक अघि भिजन 2020 भन्दै विज्ञहरूलाई अनुसन्धान गर्न लगाएर दस्तावेज नै तयार पार्न लगाएको थियो, तर पनि नतिजा शून्य रह्यो। अझ ओलम्पिकमा स्वर्ण पदक जित्ने खेलाडीलाई 1 करोड दिने घोषणा भएको पनि 1 दशक पुगेको छ, तर खेलकुद व्यावसायिक बन्न नसक्दा खेलको दायरा फराकिलो हुन सकेको छैन। त्यसमा पनि खेलाडीहरूले आफ्नो भविष्यको बारेमा सोच्दै विदेश पलायन हुनुले पनि अबका कैयौँ ओलम्पिकमा नेपाल सहभागी राष्ट्र मात्र बन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।